नमस्कार, म दुर्गा त्रिपाठी सम्पूर्ण भाइ बहिनीहरूलाई आज कक्षामा हार्दिक स्वागत गर्दछु। आज म नयाँ पाठ्यक्रम अनुसार कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 2 गाउँको माया शीर्षक कथामा राखिएको व्याकरण अन्तर्गत मूल शब्द र व्युत्पन्न शब्द, तत्सम, तद्भव र आगन्तुक शब्द अनि शब्दकोशको प्रयोग सम्बन्धी व्यापक चर्चा गर्नेछु। यसका साथै सम्पूर्ण व्याकरण अभ्यास शिक्षण पनि गर्नेछु। मूल शब्द र व्युत्पन्न शब्द अन्तर्गत सबैभन्दा पहिले शब्दको परिभाषातर्फ लागौं। शब्द वर्णहरूको अर्थयुक्त भाषिक संरचना नै शब्द हो। बनोटका आधारमा शब्द दुई प्रकारका हुन्छन्, मूल शब्द र व्युत्पन्न शब्द। मूल शब्द भनेको के हो त? मूल शब्दलाई आधार शब्द पनि भनिन्छ। मूल शब्द भनेको आधार शब्द हो। शब्द निर्माण प्रक्रियाको सन्दर्भमा शब्दलाई व्युत्पन्न गरेर अरू शब्द बनाउने क्रममा चाहिँ मूल शब्दलाई आधार शब्द मानिन्छ। यही मूल शब्दका आधारमा नै अन्य शब्दहरू निर्माण गरिन्छ। मूल शब्द अर्थयुक्त एकाइमा टुक्र्याउन नमिल्ने अविभाज्य हुन्छ, विभाजन गर्न सकिँदैन। अर्थगत आधारमा मूल शब्दलाई त्योभन्दा सानो एकाइमा विभाजन गर्न नसकिने भएकाले अव्युत्पन्न शब्द पनि भन्ने गरिन्छ। जस्तै घर, दया, माया, बुढो, बाठो, छोरो, किताब, कापी, कलम, जाखा, त, म, उ जस्ता शब्दहरूलाई टुक्र्याउन सकिँदैन, विभाजन गर्न सकिँदैन। यी अविभाज्य हुन्छन्, यी मूल शब्द हुन्। त्यसैगरी अर्को व्युत्पन्न शब्द। व्युत्पन्न शब्द मूल शब्दमा उपसर्ग, प्रत्यय र दुई वा दुईभन्दा बढी शब्दहरूलाई मिलाएर अथवा दोहोर्याएर नयाँ शब्द बनाउने गरिन्छ। यिनै माथिका मूल शब्दमा उपसर्ग लगाएर, प्रत्यय लगाएर अथवा समास प्रक्रियाद्वारा अथवा सन्धि प्रक्रियाद्वारा अरू शब्दहरू निर्माण गर्ने गरिन्छ, नयाँ शब्द निर्माण गर्ने गरिन्छ। नयाँ शब्द निर्माण गर्ने तरिका नै शब्द निर्माण अथवा शब्द व्युत्पादन प्रक्रिया हो। यसरी निर्माण गरिएका शब्दहरूलाई व्युत्पन्न शब्द भनिन्छन्। निर्माण गरिएका शब्दहरू नै व्युत्पन्न शब्द हुन्। जस्तै विज्ञान शब्द ज्ञान शब्दमा वि उपसर्ग लागेर बनेको हो। त्यस्तै शैक्षिक भन्ने शब्द शिक्षा शब्दमा इक प्रत्यय लागेर बनेको हो। त्यसैगरी लेखाइ शब्द लेख भन्ने धातुमा आई प्रत्यय लागेर बनेको हो। त्यसैगरी ससाना शब्द साना प्लस साना दोहोरिएर साना द्वित्व प्रक्रियाद्वारा बनेको हो। त्यसैगरी घर घर शब्द पनि घर दोहोरिएर द्वित्व प्रक्रियाद्वारा बनेको हो भने महर्षि भनेको महान प्लस ऋषि, यो चाहिँ सन्धि प्रक्रियाद्वारा बनेको व्युत्पन्न शब्द हो महर्षि। यस्ता शब्दहरू अरू पनि धेरै हुन्छन्। त्यसोभए तालिका अनुसार हेरौं। तालिकामा शब्द, मूल शब्द र व्युत्पन्न शब्द गरी दुई प्रकारका शब्दहरू हुन्छन्। मूल शब्दहरू पनि धातुमूल र प्रतिपादिक मूल गरी दुई प्रकारका मूल शब्दहरू हुन्छन्। धातुमूल भनेको धातु जुन क्रिया बन्ने क्रममा चाहिँ जुन धातुमा प्रत्यय लाएर क्रियापदहरू बन्दछन्, जुन चाहिँ धातु कृदन्त धातु मूल हुन्। जुन चाहिँ जा भन्ने धातु भयो, धातु मूल भयो। मूल धातु खा, पढ, लेख, हु, धु, रु, घुम, बस, गर, देख, पाक आदि चाहिँ धातु मूल हुन्। यिनै धातुमा प्रत्यय लगाएर विभिन्न क्रियापदहरू बन्दछन्, क्रियापदहरू व्युत्पन्न हुन्छन्। प्रतिपादिक शब्द भनेको नाम, सर्वनाम, विशेषणहरू प्रतिपादिक मूल हुन्, जुन शब्दलाई टुक्र्याउन मिल्दैन। र यिनै प्रतिपादिक मूलहरूमा प्रत्यय लगाएर अथवा उपसर्ग लगाएर प्रत्यय लगाएर विभिन्न शब्दहरू निर्माण गरिन्छन्। प्रतिपादिक मूल भनेको घर नाम भयो, म नाम भयो, दया नाम भयो, कालो विशेषण भयो, वन नाम भयो, चार विशेषण भयो, माया नाम भयो, त सर्वनाम भयो, किताब, कापी, कलम, रुख, घर, धन, यी चाहिँ केटो, यी आदि चाहिँ प्रतिपादिक मूल शब्द हुन्, जसलाई टुक्र्याउन सकिँदैन। त्यसैगरी व्युत्पन्न शब्द अन्तर्गत चाहिँ विभिन्न प्रक्रियाद्वारा शब्द निर्माण हुन्छन्। उपसर्ग लागेर शब्द निर्माण हुन्छ, त्यसैगरी प्रत्यय लाएर शब्द निर्माण हुन्छ, समास प्रक्रियाद्वारा शब्द निर्माण हुन्छ, त्यसैगरी चाहिँ द्वित्व प्रक्रियाद्वारा र अर्को चाहिँ सन्धि प्रक्रियाद्वारा शब्द निर्माण हुने गर्दछ। उपसर्ग लागेर शब्द निर्माण हुने क्रममा चाहिँ
जस्तै विज्ञान, ज्ञानमा बी लगायो उपसर्ग, शिक्षामा अ लगायो अशिक्षा भयो। त्यसैगरी हारमा प्र उपसर्ग लाउँदा प्रहार भयो, सुविचार भयो, आजीवन, अचल, अपमान। यसरी चाहिँ शब्दमा उपसर्ग लगाएर शब्द बन्दछन् भने प्रत्यय शब्दको पछाडि लाग्ने प्रत्ययहरू पनि कृत प्रत्यय र तद्धित प्रत्यय दुई प्रकृतिका प्रत्यय हुन्छन्। जस्तै कृत प्रत्यय भनेको चाहिँ धातुमा लाग्ने, जस्तै सुन प्लस आई सुनाई, पढ प्लस पढाउ प्लस एको पढाएको, बज प्लस अत, घुम प्लस अन्त्य, सुत प्लस आ, ढाँट प्लस वा ढटुवा। यसरी चाहिँ कृदन्त धातुमा चाहिँ लागेर प्रत्ययहरू लागेर चाहिँ धातुमा प्रत्यय लागेर शब्द बन्दछन्, जुन चाहिँ कृत प्रत्यय हुन्। त्यसै गरी चाहिँ अर्को तद्धित प्रत्यय। तद्धित प्रत्यय भनेको चाहिँ नाम अथवा चाहिँ सर्वनाममा, कृत प्रत्यय भनेको धातुमा लाग्ने प्रत्यय हुन् भने तद्धित प्रत्यय भनेको चाहिँ नाम सर्वनाममा विशेषणमा पनि लाग्न सक्छ। जस्तै तद्धित प्रत्यय धर्म प्लस इक धार्मिक भयो, धर्मनाममा लगायो इक, जल प्लस मय, त्यसैगरी दया प्लस आलु भयो, मधुर प्लस य माधुर्य भयो। त्यसैगरी बल प्लस वान, शिक्षा प्लस इक, बाहिर प्लस इ, को प्लस ते। यसरी नाम विशेषण अनि सर्वनाम आदिमा चाहिँ प्रत्यय लाग्छ भने त्यो चाहिँ तद्धित प्रत्यय भयो। त्यसै गरी चाहिँ शब्द बन्ने शब्द व्युत्पन्न प्रक्रिया अन्तर्गत व्युत्पन्न शब्द बन्ने क्रममा चाहिँ समास प्रक्रियाद्वारा पनि शब्द बन्दछन्। समास दुई वा दुईभन्दा बढी शब्दहरूको मेलबाट चाहिँ सिङ्गो शब्द बन्ने प्रक्रिया समास। समासको क्रममा चाहिँ विभिन्न प्रकृतिका विभिन्न प्रकारका समासहरू, समास चाहिँ 6 प्रकारका समासहरू हुन्छन्। 6 प्रकारका समास प्रक्रियाबाट पनि शब्दहरू बन्ने गर्दछन्। तत्पुरुष समास, त्यस्तै गरी चाहिँ तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, अनि त्यसै गरी चाहिँ द्वन्द्व समास, अनि अव्ययीभाव समास र बहुव्रीहि समास। यी 6 प्रकारका समासद्वारा पनि शब्द बन्ने गर्दछन्। समास भनेकै दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूलाई एउटै शब्द बनाउने प्रक्रिया हो समास। विग्रह भन्दाखेरि चाहिँ समस्त शब्दलाई अर्थगत आधारमा टुक्र्याउने प्रक्रिया हो विग्रह। तत्पुरुष समास भनेको चाहिँ विभक्ति चिन्ह लोप भएर बन्ने समास हो तत्पुरुष समास। जस्तै गाईलाई मारा गाई मारा, बाढीले पीडित बाढी पीडित भयो। त्यसै गरी कर्मधारय समास भनेको नाम र नामपद बीचमा अथवा विशेषण र नामपद बीचमा, विशेषण र विशेषण बीचमा समास हुँदा पछिल्लो शब्दको अर्थ प्रमुख हुने समास कर्मधारय समास हो। जस्तै भानिस प्लस दाई भान्दाई भयो, दाई प्रमुख भयो, गौँ गोरु गोरु प्रमुख भयो। त्यसै गरी द्विगु समास। द्विगु समास भनेको संख्याबोधक विशेषणसँग नामको मेल भएर बन्ने समास। समूहबोधक शब्द, विशेष गरी संख्याबोधक विशेषणसँग नामको मेल भएर बन्ने समूहबोधक शब्द नै द्विगु समास हो। जस्तै पञ्चामृत पाँच अमृतको समूह, नवरत्न नौ रत्नको समूह भयो। त्यसै गरी द्वन्द्व समास। द्वन्द्व समास भनेको समान महत्त्वका शब्दहरू बीच मेल भएर नयाँ शब्द बन्ने प्रक्रिया नै द्वन्द्व समास हो। जस्तै भाइ बहिनी, भाइ र बहिनी, रुनु नहाँस्नु, रुनु हाँस्नु, नरुनु नहाँस्नु, रुनु नहाँस्नु भयो। अव्ययीभाव समास। अव्ययीभाव समास भनेको अव्ययसँग अव्यय वा अन्य पदको मेल भएर समास बन्ने प्रक्रिया हो अव्ययीभाव समास। जस्तै आज भोलि, तल प्लस तिर तलतिर, आज प्लस भोलि आज भोलि। त्यसै गरी बहुव्रीहि समास भनेको समास शब्दभित्र रहेका शब्दले मूल अर्थ छाडी अन्य अर्थ बोध गराउने समास नै बहुव्रीहि समास हो। माछा पुच्छ्रे, माछाको जस्तो पुच्छर भएको माछा पुच्छ्रे हिमाल, माछाको जस्तो पुच्छर भएको हिमाल, माछा पुच्छ्रे हिमाल, हिमाललाई संकेत गर्यो। मृग नयनी, मृगका जस्ता नयन भएकी भनेर चाहिँ मृगका जस्ता नयन भएकी, राम्रा ठुला आँखा भएकीलाई चाहिँ महिलालाई संकेत गर्यो। माछा पुच्छ्रे भने माछाको जस्तो पुच्छर भएको भन्दा माछा पुच्छ्रे हिमाललाई संकेत गर्यो। त्यसै गरी दित्तो शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया दित्तो हो। दित्तोमा पनि पूर्ण दित्तो, आंशिक दित्तो र अपरिवर्तित दित्तो गरी 3 प्रकारका दित्तोहरू हुन्छन्। पूर्ण दित्तो भनेको शब्द पुरै दोहोरिएर अर्को नयाँ शब्द बने। जस्तै घर प्लस घर, घर घर दोहोरियो पुरै जस्ता, जस्तै घर घर भयो, तल प्लस तल, तल तल। आंशिक दित्तो। त्यसै गरी आंशिक दित्तो भनेको चाहिँ एउटा अंश मात्रै, शब्दको अंश मात्रै दोहोरिने आंशिक दित्तो भयो। जस्तै साना प्लस साना, ससाना भयो, झल्को प्लस झल्को, झझल्को भयो। अपरिवर्तित दित्तो भनेको चाहिँ सुरुको वर्ण, शब्दको वर्ण नै परिवर्तन भएर, सुरुको वर्ण नै परिवर्तन भएर शब्द दोहोरिने। जस्तै बानी प्लस बानी, आनी बानी भयो, घर प्लस घर, घरसर भयो। त्यसै गरी सन्धि, दुई शब्दको मेल भएर शब्द बन्ने प्रक्रिया सन्धि हो। जस्तै प्रधान प्लस अध्यापक, प्रधानाध्यापक, प्रधानाध्यापक भयो।
यसमा चाहिँ स्वर सन्धि, व्यञ्जन सन्धि, विसर्ग सन्धि हुन्छ, जसको बारेमा मैले छुट्टै सन्धि शीर्षकमा नै छुट्टै चर्चा गरेका भिडियोहरू छन्। द्वित्व, समास, प्रत्यय, उपसर्ग लागेर बनेका अथवा चाहिँ यो मूल शब्दसँग सम्बन्धित यी सबै अलग अलग शीर्षकमा चाहिँ छुट्टा छुट्टै भिडियो बनाइसकेको छु। यसलाई समग्रमा जगत प्लस ईश जगदीश भयो, पुनः प्लस जन्म पुनर्जन्म, सानी प्लस नानी सान नानी, नुन प्लस इलो नुनिलो, महा प्लस इन्द्र महेन्द्र, प्रात प्लस काल प्रातःकाल, यसरी दुई शब्द बीचमा चाहिँ मेल भएर अर्को नयाँ शब्द बन्ने प्रक्रिया चाहिँ शब्द व्युत्पादन हुने प्रक्रिया चाहिँ सन्धि हो। त्यस्तै गरी अभ्यासमा यो मूल र व्युत्पन्न शब्द अन्तर्गत अभ्यासमा चाहिँ यो अभ्यासमा राखिएको छ। अभ्यासको 1 मा रेखाङ्कन गरिएका शब्द मूल वा व्युत्पन्न के हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। त्यसमा हेरौँ, जस्तै क मा मैले मूल शब्दहरू राखेँ। भाइ, हामी, काम, धोका, चार, धान, पनि, फूल यी चाहिँ मूल शब्द हुन् भने व्युत्पन्न शब्दहरूमा उथल पुथल, उथल प्लस उथल उथल पुथल भयो, रोप प्लस आई रोपाई भयो, राम्रो प्लस ऐ राम्रै भयो। यी व्युत्पन्न शब्द अघि प्लस अगुवा भयो, धनी, केरकार, झगडा फसाद, यी शब्दहरू चाहिँ एकता, यी शब्दहरू व्युत्पन्न शब्दहरू हुन्। त्यसैगरी प्रश्न नम्बर 2 मा दिएको अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। जस्तै मूल शब्दहरूमा 8, 9 वर्ष, उमेर, पुर्खा, काल, पनि, सिप, आफू, गीत जस्ता शब्दहरू मूल शब्द हुन् भने व्युत्पन्न शब्दमा बालक, लेखपढ, बाल्यकाल, गाउन, गाउन, बजाउन, विद्यालय, महाविद्यालय, पढ्न, आफ्नो, परिश्रम, आफै, उनका, मिठा, संकलन, उनी, संगीत, बालककाल जस्ता शब्दहरू चाहिँ व्युत्पन्न शब्द हुन् जुन चाहिँ प्रतिहरू लगाएर बनाएको छ, उपसर्ग लगाएर बनेका छन्। यी शब्दहरू चाहिँ जस्तै सन्धि अनुसार बनेको छ, सन्धि अनुसार पनि बनेका छन्, दोहोरिएर द्वित्व अनुसार बनेका छन्। यी शब्दहरू चाहिँ के हुन् त भन्दा व्युत्पन्न शब्द हुन्। अब हामी शब्द स्रोत अन्तर्गत तत्सम, तद्भव र आगन्तुक शब्दको चर्चा गरौँ। तत्सम, तद्भव र आगन्तुक शब्द। तत्सम शब्द भनेको के हो त? परिभाषा पहिला, संस्कृत भाषा नेपाली भाषाको जननी भाषा हो। संस्कृत भाषाबाट धेरै शब्दहरू नेपाली भाषामा आएका छन्। संस्कृत भाषाबाट नेपाली भाषामा शब्दहरू आउने क्रममा जस्ताको तस्तै अथवा कुनै पनि फेरबदल नभइकन आएका शब्दहरू नै तत्सम शब्द हुन्। जस्तै तत्सम शब्दकै कुरा गर्दाखेरि तत् भनेको त्यो हो, सम भनेको समान हो, यानि कि त्यो समान अथवा संस्कृत समान रूप नफेरिकन जस्ताको तस्तै समान रूपमा नेपाली भाषामा आएका शब्दहरू तत्सम शब्द हुन् भनेर बुझ्नु पर्यो। नेपाली भाषामा रहेका तत्सम शब्दहरू पहिचान गर्ने आधारहरू कसरी छुट्याउने त? तत्सम शब्द हुन् कि होइनन् भनेर कसरी छुट्याउने त? ती आधारहरू हेरौँ, चर्चा गरौँ। य, अण, स, यो तालव्य स, मूर्धन्य स, क्ष्य र ज्ञ अक्षर भएका शब्दहरू तत्सम शब्द हुन्, संस्कृतका तत्सम शब्दहरू हुन्। जस्तै यहाँ भनेको यहाँ आएका शब्दहरू पञ्चामृत, पञ्चतत्व, कञ्चन, व्यञ्जन आदि। त्यस्तै गरी चाहिँ अण आएका शब्दहरू चाहिँ तत्सम शब्द हुन्। लक्षण, कर्ण, गण, शोषण, मणि, दण्ड, वर्ण, घण्टा आदि शब्दहरू। त्यस्तै गरी तालव्य स आएका शब्दहरू मोटो स, तालव्य स, प्रशंसा, शोभा, शशी, शङ्कर, शिरबिन्दु, शिशु, शाश्वती आदि शब्दहरू तत्सम शब्द हुन्। त्यसै गरी स, मूर्धन्य स, कृष्ण, षड्यन्त्र, निष्ठा, आषाढ, पुष्प, बहिष्कार, रोष्ट जस्तै मूर्धन्य स, पढिचिरे स, मूर्धन्य स लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। त्यस्तै गरी क्ष्य प्रयोग भएका शब्दहरू क्ष्य, क्षतिय, क्षेतापक्ष, समक्ष, क्षेत्र, पक्षपाती आदि शब्दहरू पनि तत्सम शब्द हुन्। त्यसै गरी त्र आएका शब्दहरू नेत्र, त्रिवेणी, त्रिभुज, त्रिशूल, मन्त्र, यन्त्र, पत्र यी सबै शब्दहरू त्र आएका छन् भने सबै चाहिँ तत्सम शब्दहरू हुन्। त्यसै गरी ज्ञ आएका शब्द ज्ञान, ज्ञानी, विज्ञान, ज्ञाता, ज्ञापन आदि शब्दहरू जो ज्ञ प्रयोग भएको छ भने, ज्ञ वर्ण आएको छ भने ती चाहिँ तत्सम शब्द हुन्। त्यसै गरी श्र लागेका शब्दहरू तत्सम हुन्छन्। जस्तै श्रवण, श्रावण, श्रम, श्रमिक, आश्रित, श्रोता, आश्रय आदि शब्दहरू। त्यसै गरी चाहिँ ऋकार लागेका शब्दहरू पनि तत्सम हुन्। जस्तै ऋण, ऋषि, ऋग्वेद, ऋतु, ऋचा, ऋणी, ऋद्धि अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ वृष्टि, सृष्टि, कृति, स्मृति, कार्य यी आदि शब्दहरू ऋकार लागेका शब्दहरू र ऋ प्रयोग भएका शब्दहरू तत्सम हुन्। त्यसै गरी विसर्ग आएका शब्द, विसर्ग लागेका शब्दहरू तत्सम शब्द हुन्। जस्तै प्राय, अत, अन्तत, दुःख, वंश, मूलत यी आदि शब्दहरू विसर्ग लागेका शब्दहरू तत्सम शब्द हुन्। त्यस्तै गरी
संयुक्त अक्षरी शब्दहरू 2 वा त्योभन्दा बढी वर्णहरू मिलेर बनेका अक्षरहरू हुन सक्छन्, ती चाहिँ संयुक्ताक्षरी शब्दहरू तत्सम शब्द हुन्। जस्तै के भन्छ भने श्रद्धा, विद्या, युद्ध, रिद्धि, त्यसैगरी द्वन्द्व, अङ्क, उत्तर, तत्त्व, मन्त्र, मत्ता, भद्दा आदि। रिद्धि सिद्धि यिनीहरू चाहिँ भयो, यो रिद्धि हो। त्यसैगरी श्रद्धा पनि हुने भयो। शिरबिन्दु लागेका शब्दहरू तत्सम शब्द हुन्। जस्तै संसार, संरचना, संयोग, संवाद, अंश, वंश, संरचना आदि शब्दहरू शिरबिन्दु लागेका शब्दहरू तत्सम शब्द हुन्। त्यसैगरी पञ्चम वर्णको प्रयोग भएका शब्दहरू जस्तै शङ्का, शङ्ख, कख, गघ, ङ भन्दा अगाडि कख, गघ भन्दा अगाडि ङ आएका शब्दहरू सबै चाहिँ तत्सम शब्द हुन्। अनि कख, गघ, ङ भयो। च, छ, ज, झ भन्दा अगाडि यहाँ आएका, जस्तै चाहिँ यहाँ चाहिँ के भन्छ भने लान्छना, पुञ्ज, झन्झा यी शब्दहरू। अनि टठ, डढ भन्दा अगाडि चाहिँ अणा आएका शब्दहरू घण्टी, कण्ठ, खण्ड, सण्ड यस्ता। तथ, दध भन्दा अगाडि नआएका शब्दहरू पनि के भए त तत्सम शब्द भए। त्यसैगरी चाहिँ अनि पफ, बभ भन्दा अगाडि म आएका शब्दहरू जस्तै चाहिँ भूकम्प, गुम्फन, सम्बन्ध, दम्भ यी आदि शब्दहरू चाहिँ तत्सम शब्द हुन्। त्यसैगरी रेफ प्रयोग भएका, रेफ भन्दा अगाडि दीर्घ भएका शब्दहरू तत्सम हुन्। जस्तै दीर्घ, कृति, सूर्य, धैर्य, माधुर्य, शौर्य, सौन्दर्य, पूर्ण, दीर्घ, चूर्ण यी आदि शब्दहरू रेफ लागेका छन्, रेफ भन्दा अगाडि दीर्घ भएका छन् भने तत्सम शब्द हुन्। त्यसैगरी ओ लेखिएका तर ब उच्चारण हुने, ओ लेखिएर पनि ब उच्चारण हुने तत्सम शब्द हुन्। जस्तै विद्या भन्दाखेरि चाहिँ हामी ओ लेख्छौँ तर ब उच्चारण गर्छौँ। विद्या, विद्यार्थी, वायु अनि वातावरण, विशाल यस्ता शब्दहरू ओ लेखेर पनि ब उच्चारण हुने छन् भने ती शब्दहरू चाहिँ तत्सम शब्द हुन् भनेर जान्नु पर्यो। त्यस्तै गरी चाहिँ शब्दको अन्त्यमा ति, थि, टी, धी, नि, मि, बि, भी, णी, ची, मि, ली आदि आउने शब्दहरू प्राय चाहिँ अव्ययवाचक नामहरू चाहिँ तत्सम हुन्छन्। जस्तै गति, मते, उक्ति, कृति आदि शब्दहरू चाहिँ। त्यस्तै गरी चाहिँ सुरुमा दीर्घ उकार र इकार लागेका शब्दहरू प्राय तत्सम हुन्छन्। जस्तै भूमि, भूत, दूर, पूजा, पीयूष, धूप, वीर, शीतल, ईश्वर, नीति, प्रीति आदि। त्यसै गरी चाहिँ अति, अधि, अभि, अनु, प्रति, परि, उप, अनु, को, सु, निस, निर, निस आदि लागेका शब्दहरू चाहिँ आदि उपसर्ग लागेका शब्दहरू चाहिँ तत्सम हुन्छन्। अतिरिक्त, अधिराज्य, अभिमान, अनुरोध, प्रतिकार आदि शब्दहरू। त्यस्तै गरी सन्धि प्रक्रियाबाट व्युत्पन्न शब्दहरू पनि तत्सम हुन्। जस्तै विद्या प्लस अर्थी, विद्यार्थी, चन्द्र प्लस उदय, चन्द्रोदय, महा प्लस ईश, महेश यस्ता यी शब्दहरू सन्धि प्रक्रियाबाट बनेका शब्दहरू पनि तत्सम शब्द हुन्। त्यस्तै गरी अक, अन, अनिय, इय, इन, ता, त, ता, ते, इक, इत, ये, तव्य, तम, तो, मय, वान जस्ता प्रत्यय लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। दर्शक, दर्शन, स्मरणीय, आत्मीय, प्राचीन, मृत, मति, शैक्षिक, क्रोधित, सौन्दर्य आदि शब्दहरू। अब लागौं तद्भव शब्द। तद्भव शब्द भनेको के हो त? तद्भव शब्द भनेको के हो? तद्भव शब्द संस्कृतको भव आधार पदमा तत् उपसर्ग लाएर बनेको हो। तत्को अर्थ त्यो हुन्छ, भवको अर्थ हुने भन्ने हुन्छ। यसरी हेर्दा तद्भवको अर्थ त्यो हुने अथवा चाहिँ परिवर्तन हुने भन्ने हुन्छ। संस्कृत भाषाबाट रूप परिवर्तन भई नेपाली भाषामा आएका शब्दहरूलाई नै तद्भव शब्द भनिन्छ। तद्भव शब्द छुट्याउने आधारहरू के हुन् त हेरौं। चन्द्रबिन्दु लागेका शब्दहरू तद्भव हुन्। जस्तै बाँस भन्दा चन्द्रबिन्दु भयो। बाँस शब्द, हाँस शब्द कोष्टकमा राखेको छु मैले। संस्कृतका शब्दहरू वंश, हंस भन्ने शब्दहरू यसरी चाहिँ रूप फेरिएर आएका हुन् भन्ने कुरा हो। वंशबाट बाँस भएको, हंसबाट हाँस भएको, पञ्चबाट पाँच भएको, चन्द्रबिन्दु लागेका शब्दहरू जस्तै बाँस, हाँस, पाँच, काँडा, आँसु, आँखा, बाँसुरी, दाँत, अँध्यारो, गाउँ, बाँदर, सुँड, आँप, नाउँ यी सबै शब्दहरू चाहिँ चन्द्रबिन्दु लागेका छन्। यी सबै चाहिँ तद्भव शब्द हुन् र रूप फेरिएर आएका पनि मैले कोष्टकमा संस्कृतका शब्द लेखेको छु जो रूप फेरिएर आएका हुन् है त। त्यसै गरी चाहिँ चन्द्रबिन्दु लागेका शब्दहरू तद्भव शब्द रहेछन् भने अर्को चाहिँ हेरौं। तद्भव शब्दमा दन्त्य स, पातलो स, दन्त्य स प्रयोग हुन्छ। यो तालव्य स र पेटचिरे स जो हामी भन्छौं यानी कि मूर्धन्य स, तालव्य स र मूर्धन्य स लेखिँदैन तद्भव शब्दमा। संस्कृतमा तत्सम शब्द मात्रै तालव्य स र मूर्धन्य स लेखिन्छ, तद्भव शब्दमा लेखिँदैन। जस्तै असार, आषाढ भयो, आषाढबाट असार भएको, श्रावणबाट साउन भएको, पौषबाट पुष भएको, आश्विनबाट असोज भएको यी शब्दहरू चाहिँ रूप फेरिएर आएका छन् र दन्त्य स लेखिएको छ। सय, सेतो, किसान, सास, कोशी, मङ्सिर यी सबै शब्दहरू चाहिँ संस्कृतबाट रूप फेरिएर आएका तद्भव शब्द हुन् जसमा चाहिँ दन्त्य स लेखिन्छ। त्यसैगरी सबै तद्भव शब्दमा ब लेखिन्छ, ओ लेखिँदैन। जस्तै बर्खा, बेहुलो, बेहुली, बालक, बाँदर, बहिनी, बिउ, बिरालो यी सबै शब्दहरू ब लेखिन्छ। ब लेखिने शब्द सबै चाहिँ
तद्भव शब्द हुन् र रूप फेरिएर संस्कृतबाट रूप फेरिएर आएका शब्द तद्भव शब्द हुन्। म फेरि पनि भन्दैछु, संस्कृतबाट रूप फेरिएर आएका शब्द तद्भव शब्द हुन्। जस्तै वर्षाबाट चाहिँ बर्खा भएको, बरबाट बेहुलो भएको, वधुबाट बेहुली भएको, बालकबाट बालख भएको, बानरबाट बाँदर भएको, भगिनीबाट बहिनी भएको, बीजबाट बिउ भएको, बिरालोबाट बिरालो भएको, यी सबै शब्दहरू याद गर्नुहोस्। तपाईँहरूले मैले लेखेको छु कोष्टकमा, जो संस्कृतका शब्द हुन् रूप फेरिएर नेपाली शब्द बनेका छन्। त्यसै गरी अर्को चाहिँ तत्सम शब्दको य तद्भव शब्द बन्दा ज हुन्छ। जस्तै हेरौँ त, यजमान शब्दमा चाहिँ तद्भव शब्द बन्दाखेरि यो यजमान संस्कृत तत्सम शब्द हो, रूप फेरिँदाखेरि जजमान भयो, जजमान। अनि त्यस्तै गरी जेमराज, काज, ज्येष्ठ, यो अनि योगीबाट जोगी, ज्येष्ठबाट जेठो, अनि युगबाट जुग, अनि संयोगबाट संयोग, यी शब्दहरू चाहिँ के भयो त भन्दाखेरि तत्सम शब्दको य चाहिँ तद्भवमा चाहिँ ज भएको छ। त्यसै गरी संस्कृतबाट प्राकृत तद्भव भएका शब्दहरू जस्तै कान, धाम, काम, तितो, शिल्प, मिठो, शिल्पबाट शिव भयो, मिठो, दूध, ओष्ठ, ओष्ठबाट ओठ, होइन, मित। त्यसै गरी चाहिँ यी चाहिँ सबै शब्द संस्कृतका शब्दहरू मैले कोष्टकमा लेखेको छु। ती रूप फेरिएर चाहिँ तद्भव बनेका शब्दहरू चाहिँ कान, धाम, काम, तितो, शिव, मिठो, यी सबै तद्भव शब्द हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ आगन्तुक शब्द। अब आगन्तुक शब्दतिर जाउँ। आगन्तुक भनेको कतैबाट आएको भन्ने हुन्छ। भाषिक सन्दर्भमा एक भाषाबाट अर्को भाषामा आएको शब्द भन्ने अर्थ लाग्छ। नेपाली भाषामा संस्कृत भाषाबाहेक विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषाबाट आएका शब्दहरू नै आगन्तुक शब्द हुन्। राष्ट्रिय अन्तर्राष्ट्रिय भाषाबाट आएका, यानि कि नेपाली भाषामा संस्कृत भाषा बाहेक अन्य विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय भाषाबाट जो नेपाली भाषामा आएका छन् शब्दहरू, ती सबै आगन्तुक शब्द हुन्, आएका बाहिरी भाषाबाट आएका। राष्ट्रिय भाषाका आगन्तुक शब्दहरूको चर्चा गरौँ। नेवारी भाषाबाट आएका क्वाटी, चाको, खर्बन, पसल, ढेवा, बुइगल, सिकर्मी, डकर्मी आदि शब्दहरू नेवारी भाषाबाट आएका हुन्। त्यसै गरी गुरुङ भाषाबाट राडी, घुम, रोदी, थुन्से, खुर्पा आदि शब्दहरू गुरुङ भाषाबाट आएका हुन्। त्यसै गरी चाहिँ चुँदी, पटुका, रक्सी, जाँड, आसी, आले, बाउसी, सुँगुर भन्ने मगर भाषाबाट आएका आगन्तुक शब्दहरू हुन्। त्यसै गरी मैथिलीबाट पटुवा, ढाँट, पैनी भन्ने शब्द आएका छन्। अनि च्याङ्वा, मैच्याङ, सेलो, डम्फु, घ्याङ भन्ने तामाङ भाषाबाट आएका छन्। त्यसै गरी भोटे तिब्बतीबाट जिम्बु, डाँफे, च्याङ्ग्रे, लामा, दोचा, लमी, खम्बा, पखुवा आएका छन्। किराँती भाषाबाट लिम्बू, मुन्दुम, याक्सा, खम्मानी जस्ता शब्दहरू आएका छन्। अन्तर्राष्ट्रिय भाषाबाट, विदेशी भाषाबाट, अरबी भाषाबाट अखबार, लिफाफा, कदर, साहेब, हाकिम, आसामी, इन्साफ, इनार, कसुर जस्ता आदि शब्दहरू आएका छन्। अरबी भाषाबाट, फारसी भाषाबाट चाहिँ कागज आएको छ। त्यसै गरी बाबा, दिल, हप्ता, गुलाफ, अन्दाज, सरकार, जागिर, जमिन जस्ता शब्दहरू फारसी भाषाबाट आएका छन्। अङ्ग्रेजी भाषाबाट कोट, टेबिल, फोटो, टाई, मोटर, रेडियो, टेलिफोन, टेलिभिजन यी आदि शब्दहरू अङ्ग्रेजी भाषाबाट आएका छन्। त्यसै गरी चाहिँ चिनिया भाषाबाट चाउचाउ, चाउमिन, चिया, मोमो, लिची जस्ता शब्दहरू चिनिया भाषाबाट आएका छन्। फ्रान्सेलीबाट चाहिँ कलेजी, रेस्टुरेन्ट, कार्टुन, टुरिस्ट, भेल, पुलिस, बिगुल, कर्फ्यू, मार्शल जस्ता शब्दहरू फ्रान्सेलीबाट। अनि त्यसै गरी ल्याटिन भाषाबाट क्यालेन्डर, डिपोजिट, बोनस, क्याम्पस भन्ने। ग्रिसेली भाषाबाट थर्मस, थेसिस अनि त्यो फिलोसोफी। त्यसै गरी जापानीबाट जुडो, कराते, होन्डा, सुजुकी भन्ने यी जापानी भाषाबाट आएका छन्। बङ्गालीबाट गम्छा, मुग्री भन्ने आएको छ। जर्मनबाट सेमिनार, किन्डर गार्डन भन्ने आएको छ। लागौँ त्यसो भए अभ्यासतर्फ। अभ्यासको प्रश्नोत्तरतर्फमा पहिलो नम्बरमा भनेको छ, हेरौँ, दिइएको कथांशमा गाढा अक्षरमा लेखिएका शब्दहरू तत्सम, तद्भव र आगन्तुक के हुन् छुट्याउनुहोस् भनेको छ। गाढा अक्षरमा लेखिएका चाहिँ शब्दहरू छन्। तत्सम शब्दहरूमा पंक्ति, आगन्तुक, एक, शान्ति, भङ्ग हो। तद्भव शब्दहरू आँखा, हात अनि पाना, हल्ला, रिस हो। त्यसै गरी आगन्तुक शब्दहरूमा चाहिँ अखबार, लिफाफा, कागज, बाबा भन्ने। त्यसै गरी प्रश्न नम्बर 2मा चाहिँ दिएका शब्दहरू ध्यानपूर्वक पढ्नुहोस् र तत्सम, तद्भव, आगन्तुक शब्दहरूको बेग्ला बेग्लै सूची बनाउनुहोस् भनेको छ। हेरौँ, तत्सम शब्दहरू पृथ्वी, अग्नि, वायु, ऋषि, ज्ञान, प्रज्ञा, ऊर्जा, छात्र हुन् भने तद्भव शब्दहरू जेठ, साउन, असार, बाटो, सासु, ससुरा, आगो हुन्। जुन चाहिँ संस्कृतमा भएका शब्दहरू चाहिँ मैले कोष्टकमा लेखेको छु। ज्येष्ठबाट जेठ, श्रावणबाट साउन, आषाढबाट असार भनेको हो भनेर मैले सङ्केत पनि गरेको छु। त्यसै गरी चाहिँ आगन्तुक शब्दहरूमा पसल, पटुवा, ढाँट, पसल, ढेवा, कदर, जागिर, दिल, हाकिम, पाइप आदि शब्दहरू। प्रश्न नम्बर 3मा हेरौँ। प्रश्न नम्बर 3मा भनेको छ, दिएको अनुच्छेदबाट तत्सम शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। तत्सम शब्दहरूको सूची यस प्रकार छ: अनुभूति, नदी, हृदय, सभ्यता, हिमाल, चित्ताकर्षक, भावनात्मक, जन्मभूमि, रूप, भूमि आदि चाहिँ तत्सम शब्दहरू हुन्। त्यसै गरी तद्भव शब्दहरू 4मा हेरौँ। 4मा के भनेको छ भने, दिएको अनुच्छेद पढी तद्भव र आगन्तुक शब्द छुट्याउनुहोस् भनेको छ। तद्भव शब्दहरूमा अँध्यारो, रात, खेत, हात, बाटो,
काँध, गाउँ, मानिस आदि चाहिँ तद्भव शब्द हुन्, सबै तद्भव शब्द हुन्। त्यसैगरी आगन्तुक शब्दमा लालटेन, जर्नेल, साहेब, रेडियो, मोबाइल, लाइट, थर्मस, चिया, शिकार, भेल आदि शब्दहरू चाहिँ आगन्तुक शब्दहरू रहेका छन्। शब्दकोशको प्रयोग, शब्दकोशको प्रयोग सन्दर्भमा चर्चा गरौँ। पहिला कुनै पनि भाषाका शब्दहरूको वर्णानुक्रम अनुसार शब्दहरू सङ्कलन गरी व्याकरणात्मक कोटिहरू खुलाइ अर्थ, पर्याय, विशेषता आदि लेखिएको ग्रन्थ नै शब्दकोश हो। यसमा शीर्ष शब्द अनि शब्दको हिज्जे, शब्दको उच्चारण, व्याकरण निर्देश, शब्दको स्रोत, शब्दको अर्थविधान, शब्दको गौण र उपप्रविष्टि कसरी भएको आएका हुन्, व्युत्पादक सर्ग, पर्याय अनि विपर्याय, उखान टुक्काको प्रयोग, उदाहरण, चित्राङ्कन आदि हुन्छन्। शब्दकोशमा संक्षिप्त शब्द र संकेत चिन्हहरू समेत हुन्छन्। जस्तै संकेत सूचीहरू अ भनेको छ भने अरबी हो, अक्रिया भनेको छ भने अकर्मक क्रिया हो, अङ भनेको छ भने अंग्रेजी हो, कक्री भनेको छ भने कर्मवाच्य क्रिया हो, उदा भनेको छ भने उदाहरण हो, निपा भनेको छ निपात हो, कृवि भनेको क्रिया विशेषण हो, था भनेको थारू हो, फा भनेको फारसी हो, नेवा भनेको नेवारी हो, अव्य भनेको चाहिँ अव्य नै भयो, यी भनेको इत्यादि हो, यो इत्यादि हो, यी भनेको इत्यादि हो। त्यसैगरी संकेत चिन्हहरू चाहिँ यहाँ मैले लेखेको छु। संकेत जो स्लाइस जस्तो चिन्ह हुन्छ, यो छड्के चिन्ह, त्यसलाई विभाजक चिन्ह भनिन्छ, अनि कोष्टकलाई गौण संकेत भनिन्छ। त्यसैगरी चाहिँ यो चाहिँ माइनस जस्तो चिन्ह जो छ त्यसलाई निर्देशक चिन्ह अथवा चाहिँ समस्त पद संकेत भनिन्छ। त्यसैगरी प्लस चिन्हलाई चाहिँ संयोजक अथवा जोड भनिन्छ। त्यसैगरी नेपाली वृहत शब्दकोशमा शब्दहरूको प्रविष्टि वर्णानुक्रम अनुसार निम्न अनुसार राखिएको हुन्छ। वर्णानुक्रम अनुसार हुन्छ, त्यो निम्न अनुसार हुन्छ। नेपाली शब्दकोश वृहत शब्दकोशमा चाहिँ शब्द हामीले कसरी खोज्ने हो त, कसरी राखिएको हुन्छ त शब्दकोशमा शब्दहरू, हेरौँ। सबैभन्दा पहिले स्वर वर्णहरू हुन्छन्, अ आ इ उ, यी चाहिँ स्वर वर्ण पहिला हुन्छन्, त्यसपछि व्यञ्जन वर्ण क ख ग घ, यी व्यञ्जन वर्णहरू आउँछन्। यसरी पहिला स्वर वर्ण लेखिएको हुन्छ शब्दकोशमा, स्वर वर्णहरू हुन्छन् भने, अनि त्यसपछि व्यञ्जन वर्णहरूको क्रम रहेको हुन्छ त्यसमा पनि, है त। स्वर वर्ण क्रममा स्वर वर्णको क्रममा पहिला चाहिँ अ हुन्छ, अ माथि चन्द्रबिन्दु अ, अम हुन्छ, अनि बल्ल चाहिँ अ हुन्छ है, विसर्गको अ हुन्छ, त्यसपछि बल्ल चाहिँ अ आउँछ। पहिला अ हुँदैन, पहिला चाहिँ अ माथि चन्द्रबिन्दु अ भयो, अनि त्यसपछि श्रीबिन्दु भयो, अम भयो, अनि अ भयो, अनि त्यसपछि बल्ल अ हुन्छ। अ पछि आ इ, अनि दीर्घ इ, अनि उ रसौ दीर्घ उ, अनि रि हुन्छ, अनि त्यसपछि ए हुन्छ, अनि ऐ ओ औ रहेको हुन्छ। व्यञ्जन वर्णहरूको क्रममा चाहिँ क्रमशः क ख ग घ हुँदै हसम्म रहेको हुन्छ। त्यसैगरी यस क्रममा चाहिँ हामीले ख्याल गर्नुपर्ने यो क्ष वर्ण चाहिँ क को क्रममा हुन्छ। क वर्ण सकिएपछि क को अन्तिममा क्ष वर्ण रहेको हुन्छ, किनभने क स अ क्ष हुन्छ वर्ण, यो संयुक्त वर्ण हो। त्यसैगरी त्र भन्दाखेरि त र अ वर्णबाट त्र संयुक्त वर्ण बनेको, त्यसैले त्र चाहिँ त को क्रममा हुन्छ। अनि ज्ञ वर्ण चाहिँ ज य अ है त, ज वर्ण सकिएपछि है, ज वर्णको पछाडि चाहिँ ज्ञ हुन्छ, ज य अ ज्ञ है त, ज को क्रममा रहेको हुन्छ ज्ञ। त्यसैगरी बाह्रखरीमा ककाकीको सन्दर्भमा बाह्रखरीमा चाहिँ कमा चाहिँ पहिला क हुन्छ, अनि कम हुन्छ, अनि क हुन्छ, त्यसपछि बल्ल का की रस्व की दीर्घ की, अनि रस्वको दीर्घको, अनि के कै को कौ, अनि त्यस पछाडि किय क्र क्ल रहेको हुन्छ। यो श्रृङ्खलामा चाहिँ वर्णक्रम अनुसार चाहिँ शब्दहरू राखिएको हुन्छ। त्यसैगरी ब र ओ जस्ता लेखाइ र बोलाइ अलग अलग हुने तत्सम शब्दलाई लेख्य नियम अनुसार नै सोही क्रममा राखिएको हुन्छ। यानि कि ओ लेखेर पनि हामी ब उच्चारण गर्न सक्छौँ, तर उच्चारणका आधारमा नभइकन लेखाइको आधारमा नै ब र ओ जे जसरी लेखिन्छ त्यसै गरी नै बमा बलाई नै राखिएको हुन्छ, ओलाई लेखाइ अनुसार ओमा नै राखिएको हुन्छ, त्यही अनुसार खोज्नुपर्छ। शब्दकोशको प्रयोगको सन्दर्भमा अभ्यासमा राखिएका प्रश्नहरू कमा। माथिको शब्दकोशमा नमुना पानामा दिएका शब्दहरूले के कस्ता अर्थ दिएका छन् लेख्नुहोस् भनेको छ। जस्तै अंगार भन्ने शब्दले दाउरा आदि ज्वलनशील वस्तु बलेर कोइला भई निभेको तर खरानी भई नसकेको कालो वस्तु गोल अंगारलाई जनाउँछ। त्यसैगरी अंगेठी भनेको आगो ताप्नका निम्ति प्रयोग हुने माटो वा धातुको भाँडो हो, मकल, अटल र बोर्सी हो। त्यसैगरी अंगेर भनेको पोथ्रो होचो हुने
पात रातो रातो तथा सानो र गेडा रातो हुने एक प्रकारको बिखालु वनस्पति हो। केही मात्रामा गुलियो तमतमाउँदो र बेसी मात्रामा खाँदा बिखालु हुने बिखालु है त वस्तु भावले खाँदा असर गर्ने वनस्पति र वनस्पतिको फललाई चाहिँ अंगेर भनिन्छ। अंगेर खाएपछि चाहिँ कतिपय चाहिँ गाई भैँसीहरू चाहिँ ढाडिएर मरेको पनि हामी सुन्छौं। अन्जुली 2 उत्ताना हत्केला जोडिए औंलाहरू केही कुप्रियाएर खोची वा बटुको जस्तो खोपिल्टो पारिएको स्थिति अञ्जली अथवा कर सम्पुट भनिन्छ संस्कृतको शब्द। त्यसैगरी अचेला भनेको खेतका गराका छेउमा माटो थुपारी बनाइएको आलीको माथिल्लो भाग भन्ने हुन्छ। अचेटिनु भनेको अचेट्ने काम गरिनु अथवा च्यापिनु भन्ने हो। अंगालो भनेको स्नेह वा आत्मीयता जनाउन कसैलाई दुवै हातले च्यापेर आफ्नो छातीमा टाँस्ने काम आत्मीयता वा निकटता भन्ने हुन्छ। निकटता जनाउन एक अर्काको काँधमा एकले अर्काको वा एक अर्काको काँधमा हात राख्ने काम पनि हो। आलिङ्गन अथवा अंकमाल अथवा अंगालो पनि हो। अंगालोको अर्थ है। त्यस्तै खमा शब्दकोश हेरी माथिको शब्दकोश नमुना पानामा छड्के अक्षरमा दिएका संक्षिप्त शब्दका रूप लेख्नुहोस् भनेको छ। जस्तै हेरौं, निपा निपा भनेको निपात हो। ना भनेको नाम हो। कक्री भनेको कर्मवाच्य क्रिया हो। बी भनेको विशेषण हो। टु भनेको टुक्का हो। त्यसैगरी सक्री भनेको सकर्मक क्रिया। प्रेक्री भनेको प्रेरणार्थक क्रिया। पुष भनेको पूर्व सर्ग। त्यसैगरी गमा शब्दकोश हेरी दिइएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। अकेला भनेको अकेला शब्द चाहिँ विशेषण हो। साथमा कोही नभएको एक्लो भन्ने हुन्छ। पिन्चे भनेको विशेषण शब्द हो। धेरै बेर रुने बानी भएको घरिघरि रुन खोज्नेलाई पिन्चे भनिन्छ। एकाघर भनेको विशेषण शब्द हो। नछुट्टिएको अलग नभएको भन्ने हुन्छ। जातक भनेको नाम शब्द हो। बालक शिशु नवजात शिशुको जन्म संस्कार भन्ने हुन्छ जातक। रोहबर भनेको नाम शब्द हो। देखादेख भेटघाट साक्षात्कार हेराहेर भन्ने अर्थ हुन्छ। त्यसैगरी ठाट भनेको नाम शब्द हो। ठाट चकचकी चर्तीकला रवाफ सान नक्कल स्वाङ भन्ने हुन्छ। घडा भनेको नाम शब्द हो। माटाको गाग्रो घैँटो जलपात र कलश। त्यसैगरी चैत्य भनेको नाम हो। बौद्ध धर्म मान्नेहरूको एक किसिमको मन्दिर हो। पँधेरो भनेको नाम हो। पानीको धारो वा कुवा भएको ठाउँ हो। यथार्थ भनेको विषण हो। वास्तविक सत्यमा आधारित भन्ने हुन्छ यथार्थको अर्थ। त्यसैगरी घमा हेरौं, दिएका शब्दहरूलाई शब्दकोशको क्रममा लेख्नुहोस् भनेको छ। दिएका शब्दहरूलाई शब्दकोशको क्रममा लेख्नुहोस्। अमा भनेको छ कृष्ण कपडा क्षति कंश मस्त क्रम शारीरिक। ती शब्दहरूलाई शब्दकोशको क्रममा राख्दाखेरि पहिला चाहिँ कंश आउँछ। कबाट आउनु पर्यो पहिला। कमा पनि कम हैन कम क भन्ने हुन्थ्यो हैन। कंश पहिला आयो। त्यसपछि बल्ल कपडा आयो। अनि त्यसपछि कृष्ण भयो। अनि कृष्ण पछाडि क्रम हुन्छ। क्रम पछि क को सक्यो नि। क सकिएपछि छ हैन। क स क्षति भयो। अनि क्षति पछाडि मस्त भयो है। क ख ग ग यो पछाडि धेरै पछाडि मस्त आयो। म पछाडि बल्ल चाहिँ स आउने भयो। शारीरिक भयो। त्यसैगरी आमा भनेको छ ऐश्वर्य एउटा आफू ईश्वर उर्लनु ऊर्जा आदि। यसलाई चाहिँ शब्दकोशको क्रममा राख्दाखेरि वर्णानुक्रम अनुसार शब्दकोश अनुसार राख्दाखेरि पहिला चाहिँ आदि आउँछ। आदि हुन्छ अनि आफू हुन्छ अनि ईश्वर उर्लनु ऊर्जा एउटा ऐश्वर्य हुन्छ। यो श्रृङ्खलामा शब्दकोशमा शब्दहरू पाउँछौँ हामीले। त्यसैगरी चाहिँ अर्को चाहिँ ईमा मृत्यु व्यवहार मानसिक तिम्रो ज्ञान त्रास मूल भन्ने शब्द छ। मृत्यु व्यवहार मानसिक तिम्रो ज्ञान त्रास मूल। यी शब्दलाई क्रमबद्ध वर्णानुक्रम अनुसार राख्दाखेरि पहिला चाहिँ ज्ञान आउँछ। गबाट आउने हो नि। ग है त जबाट है त ज्ञान भयो। हामीले उच्चारण गर्दाखेरि त ग आउँछ ज्ञान आउँछ। तर के गबाट नभइकन जय हुन्छ। जबाट आउने भएर ज्ञान भयो। त्यसैगरी दोस्रोमा चाहिँ तिम्रो भयो। तबाट आयो त। अनि तको पछाडि चाहिँ बल्ल त र अत्र आउने भएर त्रास भयो। त्यसैगरी चाहिँ त थ द ध न प फ ब ब म आयो। ममा पनि म मामी म मामी मुमु भन्दाखेरि चाहिँ माबाट आयो। अनि बल्ल चाहिँ मानसिक भएपछि मूल भयो बल्ल त्यसपछि। अनि मूल पछाडि यो उकार पछाडि चाहिँ यो ऋकार आउँछ है। उकार पछि ऋकार आउने भएको हुनाले मृत्यु हुन्छ। त्यस पछाडि बल्ल व्यवहार भयो। अनि त्यसै पछाडि ईको अन्तिम है उपहार अचानो अध्यारो उपेक्षा आदि उपकार ओठ भनेको छ। त्यसलाई चाहिँ शब्दकोश अनुसार चाहिँ क्रमबद्ध रूपमा वर्णानुक्रम अनुसार राख्दाखेरि
शब्दकोशको क्रममा राख्दाखेरि पहिला चाहिँ अँध्यारो हुन्छ, पहिला चाहिँ अँध्यारो चन्द्रबिन्दु आउने भयो है, अँध्यारो भयो, अनि त्यसपछि बल्ल चाहिँ अचानो आउने भयो, अनि त्यस पछाडि यहाँ चाहिँ आधी आउने भयो। यहाँ चन्द्रबिन्दु छ भनेर त्यसरी भएन है, पहिला अको आउनु पर्यो अनि बल्ल आको आउनु पर्यो, आमा पनि पहिला चाहिँ चन्द्रबिन्दु भएको आउनु पर्यो है त। यहाँ अ भनेर अगाडि आएन नि, किन आएन भने पहिला चन्द्रबिन्दु हुन्छ अनि शिरबिन्दु हुन्छ अनि त्यसपछि विसर्ग हुन्छ अनि बल्ल चाहिँ सिङ्लो वर्ण यानि कि अ आउँछ अथवा क आउँछ त्यो वर्ण अनुसार है। त्यसैले यहाँ चाहिँ पहिला चाहिँ अँध्यारो आयो अनि अचानो आयो अनि त्यसपछि बल्ल चाहिँ आधी आयो, आबाट हो, आमा पनि पहिला चाहिँ चन्द्रबिन्दु भएको अनि शिरबिन्दु भएको अनि बल्ल आ आउने हो है, आधी भयो, अ आई अनि त्यसपछि उ भयो है। अब उपकार भयो अनि उपहार भयो, किनभने यहाँ उपकार र उपहार किन अगाडि पछाडि भने यहाँ त उप दुईटैमा छ, पहिला क आयो नि है, अनि त्यसपछि बल्ल चाहिँ यो त ह त पछाडि आउने भयो, उपकार पहिला अनि उपहार, त्यसपछि उपेक्षा भयो, उप पपा पेपे पुपु पे पे आयो नि त बल्ल है, उपेक्षा उपेक्षा, त्यसपछि बल्ल चाहिँ आई उ ए ओ त पछाडि आउने हो नि, बल्ल ओठ भयो है। यसरी चाहिँ वर्णानुक्रम, यो चाहिँ शब्दकोशको रखाइमा चाहिँ वर्णानुक्रम अनुसार चाहिँ शब्दहरू राखिएका हुन्छन्। त्यही अनुसार चाहिँ अगाडि मैले नियम जो भने त्यो नियम अनुसार शब्दहरू खोज्नु पर्ने हुन्छ। ल धन्यवाद भाइ बहिनीहरू, तपाईहरुलाई आजको यो भिडियो के कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईहरुको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरुको विश्लेषण एवं अभ्यास हल गरिएका भिडियो हेर्नका लागि मेरो यो YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यो सब्स्क्राइब लेखेको रातो बटन थिच्नु होला है। राम्रो लागेमा लाइक, कमेन्ट, शेयर गरिदिनु होला। धन्यवाद।